शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौं। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउनेछन्। संक्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौं ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नै अनुकरणीय र मानक बन्न सकोस्। हिजो पनि मैले सुने, अस्ति पनि मैले सुने, शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारबाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भने? तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ। हालमा आइसिजेका महासचिवको पनि आगमन भएको पनि बेला पारेर आयोजना भएको छ। दोस्रो कुरा, यो त्यस्तो बेला आयोजना भएको छ जति बेला हामीले लामो समय लाग्यो तर पनि हामीले विधेयक संशोधनसँग सम्बन्धित विषय सदनबाट सर्वसम्मत रूपले पारित गरेर त्यसलाई राष्ट्रपतिबाट अनुमोदन पनि भइसकेको सन्दर्भ छ। यो हामी सबैको निम्ति सुखद कुरा नै हो। भने भर्खरै फेरि सिफारिस समिति गठन गर्ने कुरामा पनि समझदारीका साथ प्रधानमन्त्रीजीलाई हामीले सुझाव दिएका छौं र त्यो गठन प्रक्रिया अगाडि बढिसकेका छ। यी दुईटा असाध्यै महत्त्वपूर्ण सकारात्मक परिवर्तनका सन्दर्भमा, सकारात्मक परिणामका सन्दर्भमा यो कार्यक्रमको आयोजना हुनु आफैमा महत्त्वपूर्ण छ। र जसरी अहिले भर्खरै दुईजना पीडितहरूको पक्षबाट भनेर प्रतिनिधिमूलक यहाँ विचारहरू प्रस्तुत भए र उहाँहरूले गम्भीर ढङ्गले विधेयक संशोधन प्रक्रिया सफल भएको र सिफारिस समिति बनेको, तर विगतमा जस्तो अब हुँदैन होला भन्ने आशा गर्दै र त्यो भरोसा दिलाउँदै पोलिटिकल लिडरसिपलाई पनि र सरकारलाई पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो विषय कहिले प्राविधिक कारणले, कहिले कानुनी विषयको छलफल बहसका कारणले र कहिले केही राजनैतिक उतार चढावका कारणले पनि पक्कै पनि ढिलो भएकै हो। म के भन्न चाहन्छु भने नेपालको शान्ति प्रक्रिया आफैमा निकै मौलिक पनि छ र यहाँसम्म जहाँ आइपुग्यो यो धेरै जटिल, अत्यन्त संवेदनशील विषयहरूलाई सफलतापूर्वक सम्पादन गर्दै पनि आएको छ। यति सफलताको साथ ती जटिल विषयहरू, चाहे त्यो सेना समायोजनसँग सम्बन्धित विषय होस् या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषय होस्, किनकि हाम्रो संविधान शान्ति सम्झौताको पनि अङ्गका रूपमा रहेको छ, त्यसलाई पनि हामीले सफलतापूर्वकै सम्पादन गरेकै हो। मैले एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले र हिजो
विद्रोहको नेतृत्व गरेको हुनुको नाताले पनि यो शान्ति प्रक्रियाका अत्यन्त जटिल र संवेदनशील विषयहरूलाई टुङ्गोमा पुर्याउन मैले आफ्नो ठाउँबाट धेरै जोखिम, धेरै रिस्कहरू उठाएको छु। मलाई लाग्छ यो पीडितहरूलाई पनि थाहा छ, राजनीतिक नेतृत्वलाई पनि थाहा छ र देशभित्र र बाहिरको सबै जनसमुदायलाई पनि थाहा छ भन्ने मलाई लाग्छ। मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौं। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। दोस्रो महत्त्वपूर्ण कुरा मैले विगतमा पनि भन्ने गरेको छु, यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा र टीआरसीसँग सम्बन्धित कुरा एक चरण छलफल राजनीतिक वृत्तमा यस्तो थियो कि यो आवश्यक छ कि छैन। शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने प्रक्रिया त चाहिन्छ, तर फर्गिभ एन्ड फर्गेटको बाटो गए हुँदैन। जे भयो भयो, युद्ध थियो, युद्धमा भएको कुरालाई फर्गिभ एन्ड फर्गेटको माध्यमबाट समाधान गर्दा के हुन्छ भन्ने बहस पनि थियो। म आज यो विशिष्ट सम्मेलनमा भन्न चाहन्छु, म नै हो त्यो हस्ताक्षरकर्ता जसले हुँदैन। पीडितहरूलाई न्यायको अनुभूति नहुँदासम्म शान्ति प्रक्रिया यथार्थमा र अन्ततः सफल भएको मानिँदैन, त्यो कहीँ न कहीँ गएर बल्झिन सक्छ। त्यसकारण फर्गिभ एन्ड फर्गेटको बाटो सजिलो त देखिन्छ, तर यो बाटोबाट जाँदा चाहिँ पीडितहरूले न्याय पाएको अनुभूत गर्ने कम सम्भावना हुन्छ। त्यहाँ पीडितहरूलाई न्याय दिने कुरा प्रमुख हुनुपर्छ र हामी ट्रान्जिसनल जस्टिसकै बाटो जानुपर्छ भनेर प्रस्तावित गर्ने र राजनीतिक नेतृत्व तहमा त्यसमा समझदारी बनाउने प्रमुख पात्र पनि म हुँ भन्ने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसपछि यसको प्रिन्सिपल, मानिसहरूलाई त धेरै खालका कन्फ्युजनहरू, तर्क वितर्क, विवाद, बहसहरू त धेरै किसिमबाट भए, तर नेपाली शान्ति प्रक्रियाको एउटा मौलिकता र विशेषता के हो भने हामीले यसमा ब्ल्याङ्केट एमनेस्टी भन्ने कुरा पनि चल्यो। ब्ल्याङ्केट एमनेस्टीका कुरा चल्दा हुन सक्दैन भनेर हामी राजनीतिक पार्टीहरू र नेतृत्वहरूले चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना जताकतैबाट भएको पनि त्यसलाई चाहिँ एक्जिक्युसनमा लानुपर्छ, त्यसलाई मुद्दामा जानुपर्छ र सजाय पाउनुपर्छ भनेर पनि हामीले प्रस्तावित गर्यौं। कहिलेकाहीँ मानिसहरूलाई भ्रम हुने गर्छ, सायद माओवादी केन्द्र या माओवादीको नेताले यस्तो भनेन होला, सबैलाई ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्छ होला भन्ने भ्रम भएको पनि मैले सुनेको छु। तर यथार्थ त्योभन्दा ठिक विपरीत हो। हामीले गम्भीर मानवाधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्तापक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसका नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गर्यौं र हामीले त्यसमा पनि समझदारी बनाएकै छौं। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को, यो टीआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ। पीडितहरूलाई
सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलतः यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्ततः शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ। यो पनि हाम्रो मौलिकता र हाम्रो शान्ति प्रक्रियाको विशेषताभित्र हो। हामीले पटक पटक कहिले साउथ अफ्रिकाको कहिले ल्याटिन अमेरिकी देशहरूका शान्ति प्रक्रियाका सन्दर्भमा अध्ययन गर्न भनेर सर्वदलीय डेलिगेसनहरू पठाएका छौँ र सबैको अध्ययनबाट हेर्दा पनि हामीले अगाडि बढाइरहेको यो प्रक्रिया चाहिँ धेरै हदसम्म आफ्नो विशेषता अनुसार आफ्नो मौलिकता अनुसार सफलताको साथ नै अगाडि बढेको हामीले महसुस पनि गर्यौं। ती अध्ययन भ्रमणहरूका सार संक्षेपहरूलाई केन्द्रित गरेर पनि हामीले नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी केन्द्रित भयौं छौं पनि। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौं, कोही प्रतिपक्षमा छौं, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौं। कहिले प्राविधिक, मैले सुरुमा भने कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन। त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झण्डै झण्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौं। पक्कै पनि इन्टरनेसनल कम्युनिटीले पनि यसलाई नोट गरेकै छ र हामीले फेरि विवाद र विमतिकै बीचमा पनि यो राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, यसमा राजनीति गर्न हुँदैन। जसरी हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर देशलाई संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रतिर लाने कुरा गर्यौं, त्यसको एउटा महत्त्वपूर्ण अंगको रूपमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरालाई कुनै पनि राजनीतिक दल र नेतृत्वले यसलाई अन्यथा लिनु हुँदैन। त्यो एउटा ऐतिहासिक राष्ट्रिय जिम्मेवारीको रूपमा आत्मसात गर्नुपर्छ भन्ने कुरामा पनि इन प्रिन्सिपल विमति हामी कसैको पनि छैन। त्यसकारण हामीले आशा गरेका छौं कि अब विधेयकमा अघि यहाँ प्रस्तुत भयो मन्दिराजीले थोरै राख्ने क्रममा अझै पनि केही संशोधन भन्ने कुरा, तर अब फेरि त्यो प्रक्रियातिर चाहिँ प्रवेश गर्नु निकै जटिल र समय लिने बडो चाहिँ घटना हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौं। अहिले अधिकतम सहमतिबाट जो ऐन बनेको छ, जो संशोधन भएको छ, अघि उहाँले नै भने जस्तो यसलाई अब सिफारिस समिति बनाउँदा, आयोग बनाउँदा, व्यक्तिहरूको चाहिँ जिम्मेवारी लिँदा दिँदा चाहिँ हामीले गम्भीर रूपले विचार गरियो भने यसमा केही कमी नै छन् भने पनि त्यसलाई त्यो प्रक्रियाबाट पूर्ति गर्न सकिन्छ। अब फेरि झमेलामा जाने काम नगरौं भन्न चाहन्छु म। यसलाई अब एज सुन एज पोसिबल टुङ्ग्याउनेतिर जाउँ। हामीलाई राम्रो अनुभव भएको छ। दुई पटक आयोग त बनिसकेका हुन्, काम सुरु भएको पनि हो, तर के कारणले ती आयोगहरूले राम्रोसँग काम गर्न सकेनन् भन्दा एउटा त ऐनको अभावले गर्दा काम गर्न नसकिने एउटा गम्भीर च्यालेन्ज त हामीलाई थियो। किनभने सर्वोच्च अदालत अहिले
हाम्रो अहिलेको कार्यक्रमको अध्यक्ष श्रीमान कल्याण श्रेष्ठजी प्रधान न्यायाधीश भएकै बेलामा ऐन संशोधन गर्नुपर्छ भनेर उहाँले फैसला, उहाँको नेतृत्वमा फैसला भयो भनौं। त्यो फैसला कार्यान्वयन गर्न हामीलाई 8-9 वर्ष लाग्यो। अन्ततः हामी सफल भयौं। सर्वोच्च अदालतको भर्डिक्टलाई पनि सम्मान गरेर त्यही अनुसार नै विधेयक संशोधन गर्ने प्रक्रिया टुङ्ग्यायौं हामीले जे भए पनि। भने अहिले फेरि यो कार्यक्रममा अध्यक्ष पनि कल्याण श्रीमान नै हुनुहुन्छ। मलाई लाग्छ उहाँले पक्कै पनि अब यसलाई कार्यान्वयन गर्नको निम्ति लिगल फाँटबाट हुन सक्ने जति सहजीकरण गर्नेमा पक्कै उहाँको भूमिका रहन्छ भन्ने नै मलाई लाग्छ। अब जहाँसम्म भिक्टिमहरूको कुरा हो, यहाँ अघि सुमनजीले भिक्टिमहरूको तर्फबाट र चाहिँ बहिनी चौधरीले पनि राख्नुभयो। मैले भिक्टिमसँग धेरै पटक प्रधानमन्त्री भएको बेलामा पनि प्रधानमन्त्री नभएको बेलामा पनि असाध्य धेरै इन्टरेक्सन गरेको छु मैले। उहाँहरूलाई थाहा छ राम्रोसँग, किनभने शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि र यो प्रक्रिया टुङ्ग्याउनु पर्ने जिम्मेवारी बोधको दृष्टिकोणले पनि मैले अधिकतम भिक्टिमहरूसँग क्रिया अन्तर्क्रिया गरेको छु र उहाँहरूका चिन्ताहरू, उहाँहरूको चासोहरूलाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। मलाई लाग्छ मैले बुझेको छु। मैले अहिले फेरि भने म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न। त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौं भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु। उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कांग्रेसका सभापति मान्य शेरबहादुर देउबाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौं। उहाँहरूका कुरा सुनेका छौं। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौं र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौं र तपाईहरुलाई न्याय परिपूरणको व्यवस्था गर्छौं भनेर हामीले उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौं। त्यसैले हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौं र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया चाहिँ ढिलो हुनुमा धेरै कारणहरू छन्। मैले त भनिहालेँ, केही टेक्निकल, केही पोलिटिकल, केही चाहिँ कानुनी भनेर। तर यसको इन्टरनेशनल आयामहरू पनि छन्, अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। किनभने यसको बुझाइमा एकरूपता, किनकि ट्रान्जिशनल जस्टिस भनेपछि त्यो नर्मल कुरा होइन। त्यो फौजदारी कानुन जस्तो नभएर संक्रमणकालीन न्यायसँग सम्बन्धित कुरा हो र संक्रमणकालीन न्यायका आफ्नै फन्डामेन्टल मान्यताहरू छन् जो दोस्रो विश्वयुद्ध वरिपरि विश्वमा जति युद्धहरू भए, द्वन्द्वहरू भए, ती सबैको अनुभवको बीचबाट इन्टरनेसनली निकालिएको एउटा मान्यता हो र यो परिमार्जनको प्रक्रियामै छ। ब्ल्याक एन्ड व्हाइटमा ट्रान्जिशनल जस्टिस भनेपछि यस र नो भन्ने खालको भन्दा पनि यसका केही आधारभूत विशेषता छन्, मान्यता छन्। केही निरन्तर विकास गर्नुपर्ने आवश्यकता पनि ट्रान्जिशनल जस्टिस भित्र छन्। यसका केही इन्टरनेशनल नर्म्स एन्ड भ्यालुजहरू छन् र अर्को हरेक देशका आफ्नो विशेषता अनुसार यसलाई ढाल्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यसैले त्यसको नेशनल आयाम पनि छ, इन्टरनेशनल आयाम पनि छ। म इन्टरनेशनल कम्युनिटीका, खास गरी यो विधेयक पास गर्दै जाने, संशोधन
पास गर्ने क्रममा इन्टरनेसनल कम्युनिटीका धेरै देशका प्रतिनिधिहरू, डिप्लोमेटहरूले यसलाई समर्थन गरेर वक्तव्य निकाल्नु भयो। आज पनि आइसिजे का महासचिव लगायत यहाँ थुप्रै प्रतिनिधिहरू हुनुहुन्छ। युनाइटेड नेसनको रिप्रेजेन्टेटिभ हानाजी उहाँ पनि लगातार बल गरिराख्नु भएकै छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी बिस्तारै बिस्तारै, यद्यपि त्यसभित्र धेरै अप्स एन्ड डाउनहरू त भए, तर फेरि पनि हामी इन्टरनेसनल्ली पनि एउटै नेपालको शान्ति प्रक्रियाबाट एउटै बुझाइमा र देशभित्र पनि हामी एउटै बुझाइमा आइपुगेका छौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। मैले त भन्ने गरेको छु, कतिपय सन्दर्भमा हामीले जति जोखिम उठाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र लोकतन्त्रलाई सुदृढ गर्न, गणतन्त्रलाई सुदृढ गर्न जे जति गरेका छौँ, म त चाहन्छु इन्टरनेसनल कम्युनिटीले नजिकबाट हेरेको छ, बुझेको छ र नेपालको शान्ति प्रक्रियालाई इन्टरनेसनलले राम्रो रिकग्निसन र नेपालको शान्ति प्रक्रियालाई राम्रोसँग यसलाई सम्मानित गर्नुपर्छ भन्ने म ठान्छु। त्यस लायक छ नेपालको शान्ति प्रक्रिया। थुप्रै पोलिटिकल उतार चढावका बावजुद हामीले जे गरेका छौँ त्यो विश्वकै लागि पनि एउटा राम्रो रेफरेन्स हुने गरिकन शान्ति प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको रिकग्निसन होस् र यसको नेतृत्वकर्ताहरूलाई इन्टरनेसनल्ली एउटा राम्रो सम्मानको वातावरण होस् भन्ने पनि म चाहन्छु। त्यसो भयो भने अझ राम्रोसँग चाहिँ यसलाई हामी मोडेलको रूपमा टुङ्ग्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अब मैले अहिले धेरै भन्नु छैन। आजको दिन, हुन त मेरो लागि आजको दिन त्यति अनुकूल दिन होइन। बिल्कुलै मैले कल्याण श्रीमानले भनेपछि हात नसकेर मात्रै आएको हो म वास्तवमा। नत्र मेरो लागि आजको, हुन त उहाँले अस्ति मलाई भन्नुभएको थियो, मैले मेरो चाहिँ एउटा कार्यक्रम छ 15 गतेको कार्यक्रमको चतारोमा हुन्छु म, अप्ठ्यारो हुन्छ कि भन्दा 1-1.5 घन्टा मात्रै हो, आउनुहोस् आउनुहोस् भन्नु, आउनुहोस् भनेपछि मैले उहाँलाई हार्दिनँ। मैले त्यसो भएर म आएको हो। अहिले मलाई पहिला बोलेर जाने सुविधा दिनुभयो, त्यसको लागि आयोजकलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मैले भन्नुपर्ने मुख्य कुरा यति नै हुन्। धेरै धेरै धन्यवाद, अभिवादन सबैलाई। धन्यवाद धन्यवाद। आफ्नो सारगर्भित मन्तव्य र सामूहिक दायित्व हो भनेर तपाईँ हाम्रो सम्पूर्ण सबैमा सामूहिक दायित्व वहन गर्नेछु भनेर प्रतिबद्धता समेतको शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी आफ्नो कार्य व्यस्तताको बावजुद पनि मेरो दायित्व हो र मैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ सार्वजनिक मन्तव्य राखेर जानुभयो। उहाँलाई हामीले बिदाई पनि गर्नेछौँ। हामीसँग बिदा भएर जाँदै हुनुहुन्छ। हृदयदेखि धन्यवाद सहित हामी बिदा गर्न चाहन्छौँ। र यसै गरी यो कार्यक्रमलाई चाहिँ मैले सरसर्ती अगाडि बढाउने क्रममा संयुक्त राष्ट्रसङ्घको भूमिकाको विषयलाई चाहिँ आफ्नो मन्तव्यलाई केन्द्रित गरिदिनुहुनेछ भन्ने अनुरोध सहित संयुक्त राष्ट्रसङ्घकी आवासीय प्रतिनिधि हाना सिंगर हाम्देज्यूलाई चाहिँ आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। Thank you. Chairperson of this conference, Honorable Kalyan Shrestha, Commissioner of ICG and former Chief Justice of Nepal. Chief guest, Right Honorable Prime Minister KP Sharma Oli. Former Prime Minister, and of course he left now, but I'd like to acknowledge Mr. Pushpa Kamal Dahal. Former Prime Minister and President of Nepali Congress, Mr. Sher Bahadur Doba. Namaste. Secretary General of ICG, Mr. Santiago A. Canton. And I'd like to acknowledge also Dr. Mandira Sharma
and Mr. Soman Adhikari, and I would very much like to acknowledge Ms. Sumitra for her excellent intervention. Namaste and a wonderful morning to all of you. As a UN representative, for me, it is such a privilege to stand before you today and to be part of this distinguished panelist. Not just to speak, but to listen, to reflect, and to reflect together on Nepal's journey towards lasting peace. We need to ask ourselves the questions: what have we done? What have we learned? And what remains to be done? I love the two sentences of Mr. Santiago. I loved all his speech, of course. But transitional justice needs moral clarity and political will. These are the questions that guide us today, and I hope that this gathering will bring us closer to the answers. Colleagues, I have worked in lots of countries scarred by conflict and walking the tightrope of peace. I know how hard the journey is and can be, but I have also seen how powerful the human spirit is when people come together with courage and with conviction. Here in Nepal, I have also witnessed the determination and the commitment to transform the pain into possibility, wounds into wisdom, and conflicts into reconciliation. I feel very privileged to be part of this historic strides towards peace and reconciliation, and you should be proud of where we are in spite of so many other challenges. But we are in a proud moment of history. The adoption of the amendment of the transitional justice legislation in August last year is a crucial step, and we should not undermine it. Its successful implementation will make Nepal a torchbearer for other countries and societies undertaking similar journeys, and the world needs happy stories, and the world needs successful models to follow. We know from experience around the world that sustainable peace is only possible when truth is told, when justice is served, when victims are heard, and societies commit to never again. These are not lofty ideas. They are the very foundation of a very peaceful, inclusive, and resilient Nepal. But this isn't about fixing a problem of what was broken. This is about building something stronger, a future where every Nepali, regardless of their past, has dignity, voice, and opportunity. Transitional justice is not a checklist. It is a powerful tool for healing. It connects accountability with reconciliation and justice with development. It has the power to break cycles of violence and sow the seeds of unity. And for that to happen, victims must not only be consulted, they must be heard of the process. They must not be seen as passive recipients of decisions made by others, but an equal architects of the future. This is how we honor their pain, restore their dignity, and unlock the potential to help society heal. To truly transform the past, reparations must be meaningful, inclusive, and sincere. It begins with the courage to acknowledge that violations happened. Without this honest reckoning, wounds remain open and peace remains out of reach. Dignitaries on the panel. Reparations offered should need to be reasonable, proportional, equitable, and available to all conflict victims. And while the fully fledged reparation program is being developed, there should be provisions for interim relief
and support for victims with vulnerability or urgent needs. We can't wait until it is perfect. We have to support the victims now. Dear colleagues, yes, compensation and support are essential, but so too recognition, memorial, public apologies, and spaces for reflection. But let us remember that apologies without accountability, without concrete remedies, are hollow. Victims deserve more. They deserve the truth. They deserve justice, and they deserve action now. I remember talking to victims in Nepal and in Sri Lanka before. They spoke of feeling erased, of feeling invisible, of feeling forgotten. But even in their pain, they held into hope. Hope that someday someone would listen, that someday dignity will be restored, and that someday never again this will be repeated. So let this someday and someone be now. Since the end of the conflict in 2006, the United Nations and Nepal development partners, and I see a few of them here, have been steadfast in their support and significant socio-economic transition. The UN has been consistent in committed to support the implementation of a comprehensive victim-centered transitional justice in line with international human rights and humanitarian standards, and more importantly, or equally important, Supreme Court's ruling. Nepal international partners, including the UN, we are very much looking forward to 2 transitional justice commissions to be fully functional soon. Yes, it's taking time, but we are very, very committed to support you and to partner with you alongside this journey. And we remain unwavering in our support. We are encouraged by the recent revival of the Recommendation Committee to identify the leadership of the 2 commissions, but this momentum must not be lost. Let us move quickly and let us move with purpose. Friends, let us be clear. We are not closing a chapter. We are writing a new one, a chapter that brings clarity, closure, and confidence to all those who endured the consequences of conflict. The path ahead is not easy, but it is worth it, because this is about more, it's much more than transitional justice. It's about the kind of nation Nepal wants to be, a nation that dares to face its past with honesty, a nation that uplifts its people with compassion, a nation that leads with integrity and inspires the world with its courage. As your poet, Bhupi Shershan, so powerfully wrote, "Yo Nepali, Shiro Chali, Sansarma Lamkinsha." Let us rise together and let the world watch Nepal become a beacon of justice, a beacon of resilience, and a beacon of peace. Deri Deri Dhanyabad and Jai Nepal. धन्यवाद, धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण मन्तव्यको लागि। लास्टमा सबैजनाले आफ्नो मौलिकताका साथ गएको कुरालाई पनि जोडेर शिरुचाली हामी सबै नेपाली भनेर जानुभएको छ। धेरै धन्यवाद। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, सारगर्भित मन्तव्यको लागि यस उद्घाटन समारोहका यस सम्मेलनका विशिष्ट अतिथि प्रतिनिधि सभाका माननीय सदस्य, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्री माननीय शेरबहादुर देउबाज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस महत्त्वपूर्ण कार्यक्रमका सभापति पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहालजी अहिले हुनुहुन्न, एनिवे माननीय मन्त्रीजीहरू, उपस्थित महानुभावहरू एवं सञ्चालनकर्मी मित्रहरू, पूर्ववक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ। तिनै कुरा दोहोऱ्याउने कुनै मतलब छैन, महत्त्व पनि छैन। अहिले शान्ति सम्झौता जो हाम्रो यो चाहिँ नि द्वन्द्व पक्ष र चाहिँ नि दुई पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो त्यसमा चाहिँ नि त्यस अनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामी बीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्ने अघि बढिरहेको छ। संक्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउनेछन्। संक्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नै अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार संक्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न सक्नेछन् भन्ने विश्वास लिएको छु मैले। अन्तमा यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद सार्वजनिक मन्तव्यको लागि। हामीले सामूहिक रूपमा संक्रमणकालीन न्याय प्रक्रियालाई न्यायोचित रूपमा चाहिँ यहाँहरूलाई न्याय दिने गरी अगाडि बढ्नेछौँ, कहीँ कतै छलफाम हुने छैन भन्ने मन्तव्य सार्वजनिक मन्तव्यसहित विदा भइसक्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यू। यसै गरी आजको यो सम्मेलनको प्रमुख आकर्षण र यस सम्मेलनका प्रमुख अतिथि सम्माननीय
प्रधानमन्त्री श्री प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय श्री केपी शर्मा ओलीज्यूलाई अबको मन्तव्यको लागि चाहिँ म स्टेजमा आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्ष कल्याण श्रेष्ठज्यू, पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाज्यू, संयुक्त राष्ट्र संघका आवासीय प्रतिनिधि हाना सिंगरज्यू, उहाँको नाम सेन्टिया ए जनरल सेक्रेटरी अफ ICJ, अदर अरू प्रबुद्ध साथीहरू र यहाँ उपस्थित हुनुभएका मानवाधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाको क्षेत्रमा रुचि राख्ने काम गरिरहनुभएका साथीहरू, पीडित साथीहरू र सबै उपस्थित महानुभावहरू, आज यो कार्यक्रममा आयोजना गरेर बहुतै महत्त्वपूर्ण काम भएको छ। हामीले लामो समय त यसमा लाग्यो, नलाग्नु पर्ने गरी लामो समय लाग्यो। पीडितहरूका पीडा यति लामो समयसम्म सम्बोधन नगरिनु किमार्थ उचित थिएन, तर समय लागि नै सक्यो। अब हामीले ऐन बनाएका छौँ। यो एउटा उपलब्धि हो र यस ऐनबाट हामी अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। मैले यसपटक प्रधानमन्त्री भएपछि अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के आइपऱ्यो, आयोगहरू जानुन् तर सफल भएन। यो साह्रै नराम्रो कुरा भेट्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग, टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी, सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुईटा छनौट समिति हामीले बनायौँ। ती छनौट समिति सफल भएनन्। किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला, तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन। र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि, यस कामको उद्देश्य, यसको मर्म, यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ र उहाँहरूलाई पुराका पुरा सहयोग सबैतिरबाट हुनुपर्दछ र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ, सहयोग रहनेछ र सरकारको तर्फबाट कुनै आयोगहरूलाई सफल बनाउन अर्थात् पीडितहरूलाई न्याय दिन, परिपूरण दिन हामी सफल हुनेछौँ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने, धुमधाम गर्ने कुरा
किन भइरहेको छ? हामी यो बेठिक भवन र शान्ति प्रक्रियामा आएका छौँ। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिरहेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन्। देशभरि हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ। हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए। अहिले पनि अपाङ्गताको स्थिति बिहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ। त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाई गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेश हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो। त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया, मलाई त्यसमा डर छ। विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। यो मनोदशा त्याग्न पर्दछ हामीले। फेरि यस्तो हुँदैन, नेपालमा फेरि यस्तो हुँदैन भन्ने प्रत्याभूति दिनुपर्छ। अरूलाई पीडा भएन भने पनि पीडितहरूलाई त तिनै दिन फेरि सम्झना आएर ऐठन हुने स्थिति हुन्छ। त्यो स्थिति हुन दिनु हुँदैन नेपालमा। हामीले आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ। हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोड्यौँ। म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाऊँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलवर्ली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु। यो साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै लामो समयदेखि अड्किएको ऐन पास गर्न मैले सबै पक्षलाई आग्रह गरेँ। सबै पक्षलाई मैले आग्रह गरेँ। मैले अनावश्यक अर्गेला कुराहरू निकाल्ने, नन इस्युलाई इस्यु बनाउने, वातावरणलाई बिगार्ने यस्तो खालको तरिका अपनाउनु हुँदैन हामीले भन्ने म ठान्दछु। हामीले वातावरणलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हरेकले योगदान गर्नुपर्छ। हामी हरेकले, मेरो आग्रह छ, हामी सबैले अगाडि बढाउँ। सम्पूर्ण नेपाली जनता यही चाहन्छन्, शान्ति होस्, द्वन्द्वका घाउहरू, खतहरू मेट्युन्, पीडितले न्याय पाउन्। अब उपरान्त यस्तो हुँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले पाउन्। यही हो नेपाली जनताको आकांक्षा यस प्रसङ्गमा। यसलाई सम्बोधन गरौँ। हामीले त्यो बाटो छोडिसकेका छौँ। 18 वर्ष भयो त भनिराखेका छौँ। 18 वर्षदेखि हामीले त्यो बाटो छोडेका छौँ भने
त्यो राम्रै काम गरेको थियो भने दुष्परिणाम देखियो, त्यसका दुष्परिणामहरूलाई सम्बोधन गरौँ। मान्छेले भोगेका पीडाहरू, आँसुहरू तिनलाई पुछेर अगाडि बढौँ। यसका निम्ति म इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद भन्न चाहन्छु कि इन्टरनेसनल कम्युनिटीले हामीलाई धेरै मद्दत गरेको छ, धेरै सहयोग पुर्याएको छ। र इन्टरनेसनल कम्युनिटी हामीलाई घचघच्याइरहन्छ, लौ न तपाईँहरू केही गर्नुहोस्, अगाडि बढ्नुहोस्, टुङ्ग्याउनुहोस् यसलाई भनिरहेको छ। हामी सहयोग गर्छौँ भनिरहेको छ। त्यस सहयोगलाई म त्यस भावनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु र त्यसको प्रशंसा गर्न चाहन्छु। म भन्न चाहन्छु परिपूरणको प्रसङ्गमा हाम्रो मात्रै बुताको कुरा अलिक हुँदैन कि। त्यसकारण म इन्टरनेसनल कम्युनिटीलाई आग्रह गर्न चाहन्छु, इन्टरनेसनल कम्युनिटीले यस परिस्थितिको सिर्जना गरेको होइन, परिस्थिति यहीँ सिर्जना भयो। तर अब यस परिस्थितिको वास्तविक अन्त्य गर्नका निम्ति चाहिँ इन्टरनेसनल कम्युनिटीको साथ सहयोग हामीलाई जरुरी छ। हामी आग्रह गर्छौँ अन्तर्राष्ट्रिय समुदायले दिल खोलेर हामीलाई साथ दियोस्। हामी यस प्रक्रियालाई एकदमै इमानदारीताका साथ अगाडि बढाउँछौँ र त्यस्तै गरेर तपाईहरुलाई आग्रह गर्दछौँ तपाईहरुको साथ पाऊँ र तपाईहरुले साथ दिन्छौँ भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु म त्यसका लागि। अब यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। आयोगहरू बनेपछि हाम्रो रिक्वायरमेन्ट के हो अथवा के हुन सक्दछ हामी भन्नेछौँ र यहाँहरुसँग पनि परामर्श गरेर भन्नेछौँ। हामीले पनि विभिन्न देशहरूका द्वन्द्वहरू हेरेका छौँ, द्वन्द्वको व्यवस्थापन हेरेका छौँ। कहीं सफलताका दृष्टान्तहरू देखेका छौँ, कहीं असफलताका, कहीं सफल हुने प्रक्रियाका निरन्तरताहरू देखेका छौँ र हामी कहीँबाट पनि नकल गर्न सक्दैनौँ। हाम्रो आफ्नो मौलिक तरिका छ र त्यही मौलिक तरिकाका साथ हामी सम्बोधन गर्छौँ। पीडितका कुरा मैले पनि सुनेको छु, तर मेरो कुरा सुन्ने त सुनेको छु मैले, तर जबसम्म उहाँहरूका कुराहरूलाई, पीडाहरूलाई सम्बोधन गरिँदैन तबसम्म कुरा सुनेको छु मात्रै भनेर सुनेर मात्रै के हुन्छ? मैले सुनेर के उहाँहरूको घाउ चर्याउन छोड्छ? घाउ त चर्याउन छोड्दैन। त्यसकारण यसको औषधि चाहियो, यसको ट्रिटमेन्ट चाहियो, यसलाई सम्बोधन गर्नु पर्यो। मेरो रुचि यसमा छ। हिजो पनि मैले सुने, अस्ति पनि मैले सुने, शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारबाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको? त्यो पनि ठुल्ठुला नेताहरूबाट। यो त यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्। एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने। सुशासन र विकासको कामलाई अगाडि बढाउन सरकार दत्तचित्त भएर लागेको छ र नन इस्यु के निकालेको हो, नन इस्यु पनि कसरी निकालेको,
65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो। ठिकै हो नि त, हामी 2-4 महिना घर फर्किने गरेका छौँ। उहाँ त 250 वर्षपछि घर फर्किनु भएछ, ठुलो कुरै भएन नि। फेरि अहिले यति वर्षपछि कहाँबाट फेरि ननिसु पोखराबाट आउनुभयो अरे, दरबार कहाँ दरबार लान्छु भने। यस्तो खालको कुराहरूमा नेपालीहरू अब अल्झिने होइन, कुनै सेन्टिमेन्टमा जाने होइन। यस्तै कुराहरूले जनतामा असन्तुष्टि बढ्छ। जनतालाई असन्तुष्ट बनाउने होइन, जनतालाई सन्तुष्ट बनाएर जाने हामीले बाटो लिनुपर्छ। अनि काम हुन नदिने, असन्तुष्टि बढाउने, अरू प्रकारका असन्तुष्टि बढाउने भन्दा हामीले जनतालाई काम मार्फत सत्ता पक्ष प्रतिपक्ष यति बेला या देशमा यस्तो अवस्था कि हामी दिगो विकास लक्ष्य हामीले पूरा गर्नुपर्ने छ। 20% जनता गरिबीको रेखा मुनि छ, कसरी पूरा गर्ने होला दिगो विकास लक्ष्य? गरिबीको प्यारामिटर हामी कसरी सम्बोधन गर्ने होला, त्यस कुरामा केन्द्रित हुनुपर्छ। हामी सामाजिक पीडाहरू कसरी सम्बोधन गर्ने होला, त्यस कुरामा जानुपर्दछ। हामी 20% जनता गरिबीको निरपेक्ष गरिबीको रेखा मुनि छन् भने गरिबका छोराछोरी धेरै हुन्छन्। त्यो बालबालिका चाहिँ जो गरिबीको रेखा मुनि छन् तिनीहरूको सङ्ख्या चाहिँ 25-30% भन्दा माथि होला। भनेको त्यति बालबालिका निरपेक्ष गरिबीको रेखा मुनि भएको अभिभावकका सन्तान छन् र तिनीहरूले त्यो गरिबीको पीडा सबभन्दा नराम्ररी गर्भैमा हुँदादेखि जन्मिने बित्तिकैदेखि भोग्नु परेको छ। यसलाई सम्बोधन गर्नुपर्ने आजको आवश्यकता होइन। त्यसकारण पीडितका पीडालाई सम्बोधन गरौँ, गरिबको भोकलाई सम्बोधन गरौँ, समाजमा शान्ति स्थापना गरौँ। कसरी अशान्ति भड्काउन सकिन्छ भनेर अहिले दौड्ने बेला होइन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरि सबैलाई भन्न चाहन्छु, सबै पोलिटिकल पार्टीहरूलाई भन्न चाहन्छु, हामी जवाफदेही बनौँ। सरकार अधिनायकवादी भयो, निषेधाज्ञा तोड्दाखेरि पनि अधिनायकवादी हुँदैन। प्रहरीले लाठी खाएको छ, प्रहरीले केही गर्दैन, तैपनि अधिनायकवाद। कि त हिजो अधिनायकवाद हुँदा अधिनायकवादको पक्षमा भएका कि त्यसभन्दा यता जन्मिएका अधिनायकवादै नदेखेका मान्छेहरूको कुरा हो। अब आज अधिनायकवादी होइन, आज लोकतान्त्रिक सरकार छ। म सधैँ खुल्ला छु, प्रधानमन्त्रीको हैसियतले पनि सबैका समस्या के छन्, पीडा के छन् ती सुन्नका लागि र तिनलाई सम्बोधन गर्नका लागि। कोही कोही कुरा मैले एक्लै गर्दा नहुने वा सरकारले मात्रै गर्दा नहुने पनि छन्, शान्ति प्रक्रिया जस्ता कुराहरू। देश निर्माणै गर्ने कुरा पनि, गरिबी हटाउने कुरा पनि सरकार एक्लैको मात्रै दायित्वको कुरा होइन। सबैको रचनात्मक आफ्नो खालको रचनात्मक भूमिका चाहिन्छ, तर भूमिका चाहिँ रचनात्मक हुनुपर्छ। आलोचनालाई स्वागत गर्छु, तर वातावरण नमिथोलौँ, समाज नभाडौँ, शान्ति प्रक्रिया नबिथोलौँ, अरू कुन कुन बहाना लिएर पनि शान्ति प्रक्रिया नबिथोलौँ। शान्ति प्रक्रियालाई सफल बनाऊ। हामी सबैको कर्तव्य हो र 18 वर्ष भइसक्यो इन्टरनेसनलले हामीलाई मुख देखाउन अप्ठ्यारो भइसक्यो। 2018 मा मैले संयुक्त राष्ट्रसङ्घमा गएर भन्दा हाम्रो आफ्नै होम ग्रोन यो मौलिक प्रक्रिया हो, शान्ति प्रक्रिया, हामी यसलाई सफल पार्छौँ भनेर 18 मा भनेको थिएँ। 18 देखि पनि अहिले 7 वर्ष भइसक्यो। यी 7 वर्षमा फेरि त्यति बेला आयोग थियो, अहिले त आयोग पनि छैन। त्यो बिन्दुमा पुगेका छौँ। हामी सिरियस हुनु पर्दैन। त्यसकारण हामीले यो प्रगति गर्यौँ, यो उन्नति गर्यौँ, यति बिग्रिएका ठाउँमा सपार्यौँ भन्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसकारण नेपालबाट हिंसाको अन्त्य गरिएको छ। हिंसाका घाउहरू
सम्बोधन गर्नुपर्ने छ। फेरि त्यस्तो हिंसा नहोस् त्यसको प्रत्याभूति गर्नुपर्नेछ। पीडितहरूले न्याय पाए भन्ने एउटा अनुभूति उहाँहरूमा त्यो हुनुपर्छ र अब उपरान्त हाम्रा सन्ततिले यस्तो भोग्नु पर्ने छैन भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। अहिले हामीले सिफारिस समिति बनाएका छौँ आयोगका लागि। सिफारिस समितिले काम थालिसकेको छ र 2 महिना त्यसको समय लाग्छ। त हामी त्यसपछि हामी आयोग त्यस सिफारिसको आधारमा आयोग गठन हुन्छ र आयोगले गतिका साथ काम अगाडि लानेछ र न्याय दिने कुरा, परिपूरण दिने कुरा र अशान्तिका कारणहरू अरू परिस्थिति भन्दा पनि पोलिटिकल कारण थियो, त्यो पोलिटिकल कारण त सम्बोधन भइसक्यो। जसले त्यो अभियान चलाएको थियो त्यो अभियानकर्ताहरू अब शान्ति प्रक्रियामा आइसक्नु भएको छ, मूलधारमा आइसक्नु भएको छ, मेन स्ट्रिम पोलिटिक्समा आइसक्नु भएको छ भने अब ब्ल्याङ्केट एमनेस्टी होइन, अमानवीय जे काम गर्नु पर्थ्यो जुनसुकै नाउँमा होस् त्यो अमानवीय मानवताको विरुद्धको गम्भीर अपराध गर्नेलाई कारबाही हुन्छ नै। हाम्रो सर्वोच्च अदालतले फैसला गरेर केही मार्गदर्शन गरेको छ। मानव अधिकार काउन्सिलले केही भनेको छ। विश्व मानव अधिकार काउन्सिलले युएनको केही संयुक्त राष्ट्र सङ्घले भनेको छ। गत वर्ष मात्रै संयुक्त राष्ट्र सङ्घका महासचिव आएर हाम्रो संसदको रोस्टमबाट 4वटा आधारभूत कुराहरू बोल्नुभएको छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ र यी सबै कुराहरूलाई ध्यानमा राखेर न्याय पीडितलाई प्राप्त हुने गरी बिना दबाव, बिना करकाप सत्य निरूपण तथा मेलमिलाप भने सत्य निरूपण गर्दा पनि बिना दबाव र बिना करकाप र मेलमिलाप गर्दा पनि पीडितलाई दबाव दिएर होइन। कतिपय ठाउँमा यस्ता कुराहरू पनि घटेका छन् विगतमा। बाहिर भन्दा नभनिए पनि पीडितले न्याय पाउने भन्दा पनि थप पीडा पाउने, दबाव पाउने खालका, दबाव सहनु पर्ने खालका कुराहरू भएका छन्। यसले गर्दा कतिलाई साह्रै बढी मानसिक दबाव परेको छ। यी सबै कुराहरूलाई हामीले देखेका छौँ र यी कुराहरूलाई हामी सम्बोधन गर्छौँ, गरिनुपर्छ। र मुख्य हाम्रो उद्देश्य र यस सन्दर्भमा एउटा मात्रै उद्देश्य मैले अघि नै भने, पीडितले निर्भय सम्मानपूर्ण न्याय पाउनुपर्दछ, परिपूर्ण पाउनुपर्दछ, दोषीले दण्ड पाउनुपर्दछ। सबै दोषको कुरा हामीले द्वन्द्वकाल भनेर शान्ति प्रक्रिया मार्फत कतिपय कुराहरूलाई फर्गेट एन्ड फर्गिभ पनि भनेका हौँला, तर सबै हाइनेस क्राइम्सलाई फर्गेट एन्ड फर्गिभ भनेर फर्गिभ गर्न सकिँदैन। त्यो मैले अघि नै पनि भने। यी कुराहरूको सन्दर्भमा विभिन्न पक्षहरूमा यहाँहरूले छलफल गर्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ र यसमा सुरुमा हामीलाई बोलाएर र सुरुमा बोल्न लगाएर हाम्रो प्रतिबद्धता पनि लिन खोज्नु भएको छ। हाम्रो प्रतिबद्धता तपाईहरूले अलमलमा नपरिकन त्यसलाई यताउता कुरा ओर्तिर पर्तिर सार्न नदिइकन, कुरा ओर्तिरको पर्तिर पर्तिरको पर्तिर सार्ने चलन हुन्छ, त्यसो गर्न नदिइकन हाम्रा कमिटमेन्टहरूलाई
तपाईहरुले आगामी दिनमा समाउनुपर्छ। तपाईको कमिटमेन्ट यो हो भनेर मैले बोलेका कुराहरू मैसँग पनि रेकर्डेड छन्। तपाईहरुलाई चाहियो भने कुनै पनि समय अहिले मैले बोलेका कुराहरू म उपलब्ध गराउँछु। तपाईहरुले त्यसैगरी हरेकको कुरा समाउनु पर्दछ र त्यसलाई भाषण गरो सिद्धियो होइन, फर्दर एक्सनका लागि तिनलाई प्रयोग गरिनुपर्छ। मेरो आग्रह यही हो। थेमेटिक सत्रमा पनि बस्दिनु पर्छ भनेर भन्नुभएको थियो। खास थेमेटिक सत्रमा बस्नुपर्ने एकजना मान्छे हेरिसक्नुभयो, बस्नै पर्ने मान्छे। अब म चाहिँ फेरि के भने सधैँ तटस्थ मान्छे हुँ, किनभने द्वन्द्वको यो पक्ष पनि होइन त्यो पक्ष पनि होइन। त्यसकारण म निष्पक्ष तटस्थ भएको हुनाले मलाई सजिलो पनि छ। तर अब म ठ्याक्कै 10:30 बजे सुरु गर्ने गरी अर्को कार्यक्रम थियो, 11:15 भएछ झन्डै। त्यसो भएर मैले थेमेटिक कार्यक्रममा बस्न सक्ने अवस्था रहेन। अहिलेसम्म बस्नु नै उता म गाली खाएको खाइछु, उधुमै गाली खाएको छु। यी ठुल्ठुला पदमा ओहदामा बस्ने मान्छेहरू हामीलाई मान्छे गन्दैन, यहाँ पर्खाएको छ भनेर गाली गरिरहेको छ। त्यसकारण मैले ढिलो गर्नुभएको छैन। म थप बस्न नसक्ने कुरा, तर मैले थप बस्न नसके पनि मैले सारमा कुराहरू भनिसकेका छु भन्ने मलाई लाग्छ। म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु र फेरि एकपल्ट यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सभापतिज्यू समेत सबै साथीहरूको आज्ञाले म कार्यक्रमबाट पनि बिदा हुन्छु, आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद सम्मान्यज्यूलाई। सम्मान्यज्यूले आफ्नो सारगर्भित मन्तव्य सँगसँगै मेरो प्रतिबद्धता पनि हो हाम्रो भनेर राख्नु भएको छ र बिदा हुने अनुमति पनि माग्नु भएको भएर हामी सम्मान्यज्यूलाई बिदा पनि गर्नेछौँ। सम्मान्यज्यूलाई बिदा गरिसके पछाडि हामी उद्घाटन सत्रको समापनतिर लाग्नेछौँ र हामीसँग 2वटा सत्र बाँकी भएको भएर हामी प्यानल डिस्कसन विषयगत छलफलमा हामी रहनेछौँ। अहिले हामी सम्मान्यज्यूलाई बिदाई गरिदिनु हुन यस सभाका अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सम्मान्यज्यूलाई बिदा गरिसके पछाडि हामी कार्यक्रमलाई कन्टिन्यू अगाडि बढ्नेछौँ। सबैजना हामी उठेर सम्मान्यज्यूलाई बिदा गर्नेछौँ र यो कार्यक्रमलाई चाहिँ समापन यो उद्घाटन सत्रलाई चाहिँ समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष पूर्व प्रधान न्यायाधीश तथा आजका यस कार्यक्रमका सभाध्यक्ष श्रीमान कल्याण श्रीमानलाई चाहिँ म आफ्नो यस कार्यक्रम समापन उद्घाटन सत्र समापनको लागि आग्रह गर्दै र यहाँहरूको बीचमा मैले एक्नोलेज गर्न कहीँ छुटाएको भए पनि क्षमा चाहन्छु र म यहाँहरूको बीचबाट यो उद्घाटन सत्र बाट चाहिँ म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सुशीलाजी। सम्माननीय प्रधानमन्त्री गइसक्नु भएको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि गइसक्नु भएको छ। उहाँहरूले हामीलाई महत्त्वपूर्ण सम्बोधन गरेर जानुभएको छ। हामीसँग उपस्थित हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, युएनडिपीका रेजिडेन्ट रिप्रेजेन्टेटिभ भानाजी, आइसिजेका सेक्रेटरी जेनरल सान्टियागो क्यान्टन र यहाँ उपस्थित रहनुभएका मानवाधिकार कर्मीहरू, राजनीतिक नेताहरू, द्वन्द्व पीडित समुदायहरू सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु।
र आजको यो उद्घाटन सत्रमा पूर्व वक्ता सम्माननीय प्रधानमन्त्रीज्यू र दुईजना पूर्व प्रधानमन्त्रीज्यूहरूले जुन किसिमको यो सङ्क्रमणकालीन न्यायको पेचिला प्रश्नहरूलाई सम्बोधन गर्ने जुन अठोट देखाउनु भयो र जुन किसिमको अन्डरस्ट्यान्डिङ देखाउनु भयो त्यसबाट म इन्करेज भएको छु। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका हामी मानवाधिकार कर्मीहरू, द्वन्द्व प्रभावित व्यक्तिहरू र राजनीतिक समुदाय हामी सबैलाई नै यसले केही न केही सकारात्मक ऊर्जा दिएको होला र आगामी प्रक्रियाहरू सुखद हुनेछ भन्ने आशा गर्ने ठाउँ भएको छ भन्ने मलाई लाग्दछ। म अलिकता थकाइ जस्तो मलाई लागिरहन्छ। यो 18 वर्ष 6 महिनामा टुङ्ग्याउने भनेको यो शान्ति प्रक्रिया 18 वर्ष हुँदाखेरिसम्म लगभग आलो काँचो अवस्थामै छौँ। एउटा चाइनिज प्रभाव छ, उनीहरूले भन्ने गर्थे कि कसैलाई श्राप दिनु पर्यो भने सङ्क्रमण कालमा बस्न परोस्। अर्थात् सङ्क्रमण काल भनेको अनिश्चयको काल हो, दोसाँधको काल हो। विगतको असरहरू गएको छैन, नयाँ उज्याला आइसकेको छैन, निराशाहरू छ, दुःखद अनुभवहरू छ, नयाँमा पाइला टेक्ने उत्कण्ठाहरू पनि छ। त्यो विरोधाभासहरूमा बस्नुपर्छ र त्यो सङ्क्रमण काल हाम्रो हकमा जारी नै रह्यो र निरन्तर रहिरह्यो। मलाई डर के लाग्छ भने एउटा सङ्क्रमण काल नटुङ्गिँदै कतै हाम्रा प्रक्रियाहरूको असफलताको कारणले अर्को द्वन्द्वको अनावरण नहोस्। यो नन रिकरेन्स अफ कन्फ्लिक्ट जो भन्छौँ नि, त्यो नहोस्। यो यो कन्फ्लिक्टमा फेरि दोहोरिनु नपरोस्। यदि द्वन्द्वका जुन असरहरू हुन्छन्, त्यो अन्यायपूर्ण जुन असरहरू छन्, तिनलाई सम्बोधन गर्न सकिएन भने द्वन्द्व व्यवसायीहरू पल्किन्छन् र आगामी फेरि अर्को चरणमा द्वन्द्वमा गएछ भने पनि सायद यस्तै किसिमको उन्मुक्ति पाइन्छ भन्ने कुराले दुरुत्साहन लिन सक्छ। त्यसैले पीडितलाई पीडाको दोहोऱ्याउनु छैन नै र पद्धतिलाई पनि शान्ति, सुरक्षा, न्याय, विकास यी सबै कुराको लागि पनि द्वन्द्वमा घरिघरि फर्किरहने कुराहरू मन्जुर छैन। यो कुरालाई हामी वास्तवमा सम्झिनुपर्ने हो। नेपालको द्वन्द्वको कुरा मलाई जहिले पनि भन्न मन लाग्छ, यो द्वन्द्वको इकोनोमिक्स के हो, यसको क्षति के हो, यसका उपलब्धि के हो, यसको नाउँमा हामीले गुमाएका अवसरहरूको मूल्याङ्कन कति हो र विकासमा परेका यसका प्रभावहरू के हुन्, तिनलाई शीघ्र सम्बोधन गरेर हाम्रो चाहिँ एउटा राजमार्ग, शान्तिको, न्यायको, विकासको राजमार्गलाई प्रशस्त गर्नुपर्ने होला नि। तर हामीलाई 18 वर्ष त यो द्वन्द्वका प्रभावहरूको मूल्याङ्कन गर्न, शान्ति प्रक्रिया टुङ्ग्याउन, यो सङ्क्रमणकालीन न्यायका प्रश्नहरूलाई सम्बोधन गर्नमै लाग्यो। नेपाल अपेक्षाकृत शान्तिपूर्ण प्रिय मुलुक हो, विश्व मानचित्रमा शान्तिमय देश भनेर चिनिएको मुलुक हो। मलाई के हेर्न मन लाग्दैन भने द्वन्द्व प्रभावित मुलुकहरूको ग्लोबल म्यापमा द्वन्द्व प्रभावित मुलुक भनेर रातो चिन्ह लगाएको मलाई हेर्न मन छैन, तपाईँहरूलाई पनि हेर्न मन छैन होला। यसबाट कसरी चाँडो मुक्त हुने हो, यो कोसिस हामीले गर्नुपर्ने हो। विभिन्न कारणले सायद हुन सकेन, हामी शान्ति क्षेत्रबाट द्वन्द्व क्षेत्रमा रूपान्तरित भयौँ। प्रोस्पेरिटी त कति थियो कि थिएन, झन् गरिब हुने अवस्थामा हामी पुग्यौँ र यस किसिमको कुराहरू हामीसँग रह्यौँ। शान्ति प्रक्रियाले केही ढोकाहरू अवश्य खोलेका थिए, त्यसमा राजनीतिक पाटो त सक्रिय रह्यो, राजनीतिक आरोहण त चाँडो भयो, तर न्यायको आरोहण चाहिँ तिरोहित भइरह्यो। अरू त अरू सर्वोच्च अदालतले टुङ्ग्याएको अन्तिम जुरिस्प्रुडेन्स पछाडि पनि त्यसको पालना गर्नलाई गाह्रो मान्यो र पालना नगर्नुपर्ने ठाउँहरू, थलोहरू कहाँ छन्, कुन प्रणालीमा आनाकाना गरेका छन् भनेर विकल्पहरू खोज्ने प्रयासहरू पनि भइरह्यो। कहाँ चाहिँ द्वन्द्वको समाधान राम्रो भएको छैन, ट्रान्जिसनल जस्टिसका असफलता भएका मुलुकहरू के छन्, त्यो आकलन गरेर हामीले हुने के हो। हामीले भनेको कुरा के हो भने होम ग्रोन शान्ति प्रक्रिया भनेका छौँ नि। होम ग्रोन भनेको के हो, 2 पटक आयोग गठन गरेपछि पनि 2 कदम पनि अघि नबढ्ने, एउटा ऐन संशोधन गर्नु पर्यो भन्ने संसद त छ त, फेरि सबै सरकार गठन र विघटन त हुन्छ त,
बजेट निर्माण गर्ने काम सबै त हुन्छ त, अरू कानुन त बन्छ त। द्वन्द्वसँग सम्बन्धित सामान्य एउटा कानुनको संशोधन गर्न 10 वर्ष किन लाग्छ? हामीसँग राजनीतिक इच्छा शक्ति त थियो। हाम्रो चाहिँ शीर्ष राजनीतिक नेताहरू यहाँ हुँदाखेरि अहिले गरिरहेका जुन कुरा, जुन पछिल्ला दिनमा जुन संशोधन भए, यसलाई चाहिँ अलिकता आशाजनक अवस्थामा आयोग गठन गर्ने प्रक्रियामा जुन गति दिएको छ, जस्तो उहाँहरूलाई नै म टक्राउँछु। तर 18 वर्षसम्म विलम्ब भएको जस जिम्मा कसले लिन्छ? त्यो पनि त हामीले लिनुपर्ने होला नि। यसरी हामीले हेर्दाखेरि हामीसँग के राजनीतिक इच्छा त छ, हामी न्यायका विकल्प खोजी त गएका छैनौँ भन्न त मलाई असरी खुसी लाग्यो।